गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको तर्फबाट सबै सबै परिवारहरूलाई पहाड तराई डुवर्स भारतभरि रहेका सबै सबै अनि विश्वमा छरेर बसेका गोर्खा दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, भोलि 17 तारिकको दिन जुन दिन हाम्रा दाजुभाइ दिदीबहिनीले भाषाको अतिक्रमण हुँदाखेरि भाषाको निम्ति गणतान्त्रिक प्रकारको आन्दोलन गरेको दिन अनि यो आन्दोलन गर्दै जाँदाखेरि हाम्रा भाइ बहिनीमाथि बङ्गालको यो कालो कानुनले गोली चलाएर हाम्रा 11 भाइ बहिनीलाई मारेका दिन, यो दिनलाई स्मरण गरेर सबै सबै विश्वमै रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म अपिल गर्न चाहन्छु अनि पहाड तराई डुवर्स जहाँ पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भाइ बहिनीको जुन प्रकारको योगदानलाई शरणीय गरेर हरेक पल हरेक क्षण उहाँहरूले जवाब दिइरहनु भएका छन्, चाहे भोटमा होस् चाहे विभिन्न प्रकारको कार्यक्रममा होस् उहाँहरूले योगदान दिइरहनु भएका छन् र म उहाँहरूलाई अपिल गर्न चाहन्छु कि भोलिको दिन उहाँहरूले 2 सुक्खा रोटी र डल्ले खोर्सानी गोजीमा बोकेर भाषाको अतिक्रमण हुँदाखेरि हाम्रो जाति र माटोलाई बचाउनको निम्ति यसमा आफ्नो बलिदान उहाँले दिएका दिन हुन् र भोलिको दिन हामीले श्रद्धाञ्जली कार्यक्रम गर्नको निम्ति प्रत्येक गाउँको घरको सहरको बस्तीहरूमा सबै सबैलाई अपिल गरेका छौँ कि प्रत्येक आफ्नो आफ्नो घरको आँगनमा पेढीमा अनि आफ्नो घरको प्रत्येक खुड्किलोहरूमा उहाँहरूले एउटा दियो बालेर भए पनि धूप बालेर उहाँहरूलाई श्रद्धाञ्जली चढाइदिने हामी अपिल गर्न चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको हैसियतबाट, किनभने उहाँलाई उहाँले दिएको योगदान उहाँले दिएको जुन परिश्रम र मेहनतले गर्दाखेरि नै आज जो पनि जहाँ छन् जो पनि आज एनपी होस् एमएलए होस् चाहे राजनीतिक कसैले पनि आज राजनीतिक औहदा सम्हालेर बसेका जो पनि व्यक्तिहरू छन् उहाँले दिएको योगदान र उहाँले दिएको बलिदानले गर्दाखेरि आज छन्, त्यसले गर्दाखेरि उहाँहरूको निम्ति उहाँहरूको आत्मालाई शान्ति बनाउनको निम्ति उहाँहरूको घर परिवारले जुन प्रकारको एउटा गुमाएका दिन र यसलाई हामीले श्रद्धाञ्जली कार्यक्रम श्रद्धाञ्जली एउटा चढाउने एउटा कार्यक्रम गरेका छौँ र एउटा दियो बालेर भए पनि उहाँहरूलाई श्रद्धाञ्जली चढाइदिने म गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको हैजतबाट हजुरहरू सम्पूर्ण परिवारलाई एकदमै म रिक्वेस्ट गर्न चाहन्छु, जहाँ रहे तापनि जहाँ बसे तापनि तपाईँले एउटा दियो र धुप बालेर उहाँलाई श्रद्धाञ्जली चढाइदिने अपिल गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।